हेलो नमस्ते, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले सुँगुर काटेको थियौँ होइन, आज ताजा सुँगुरको मासु यहाँ रस लगाएर बनाएको छ नि, यहाँ भुट्टा बनाएको छु अनि त्यो सुँगुरको मासु चाहिँ यहाँ हामीले बारबिक्यू गरेको छ है त, टक्क यो पोलेको छु अनि चाहिँ यो सलादको लागि भइगयो अनि यहाँ टमाटर धनियाँको अचार अनि खाना लिएको छौँ। गाइस भिडियो कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है त। भन्दै हामीले खाना सुरु गऱ्यौँ है त गाइस। ताजा ताजा मात्र हुन्छ नि यो राख बोसो मात्रै छ जस्तो छ त, तेलै मात्रै डेन्जर छ है यो तेल हो। डेन्जर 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 माने छ डेन्जर डेन्जर टेसिलो भयो छैन पादा पादा जानु टमाटरको अचार लगाइदियो नि यहाँ धनियाँ टमाटरको अचार पुरै जिब्रो पड्किने भएको छ क्या। टक्कै नेपालको कालो धराने बुङ्गुर खाए जस्तै भयो त, टेस्टिलो छ नि। मिठो बनाएको छ अचार भएको छ। म त अहिले सागमा मेरो त फेभरेट हो नि त फेरि यस्तो यस्तो अचार चाहिँ भुट्टा पनि मिठो भएको छ नि। बडी नै क्रुन्ची भएछ नि त,
सेरा नि त कस्तो मजाले खान्छन् कुन कुन पारेर म देखेको कुन कुन नै भयो मन त छ अलिक डरो हो होइन मनपर्छ कस्तो कलम कलम पातै खाएको मनपर्छ मलाई यस्तो कलम कलम बनाएर मनपर्छ खसीको मासु पनि डल्दैछ खान्छ नि फ्रिजमा हालेको बेच्दैन नि त आफै मिठो बनाउँछ हतार चाहिँ त्यो सुँगुरको कर्दी मर्जी खसीको जस्तो टेसिलो चाहिँ नहुने नि हो कि होइन मलो हुने क्या Thank you.
तेलै मात्रै छ त हो नाम पुरै छर्लङ्ग छुट्टिरहेको कसरी खान्छ मान्छेहरू यस्तो हेट है डरलाग्दो गरेर खान्छ मान्छेले खान्छ कुडकुडे हटिएर छ खाने यो त कहाँ फ्याल्ने अस्तैको छ त बोसो अब यो भोलि यस्तो मिठो हुन्छ नि डल्लै खुर्सान के अरे ख सुँगुर ढुट्याएको भएर होला पुरै मासु नै नाक लागिरहेको छ नि अब अहिले त्यति मिठो खाउँ खाउँ भएको छैन तर यही सब्जी भोलि बासी बनाएर राख्यो भने नि यस्तो मिठो हुन्छ भने नि फेरि लास्टै मिठो हुन्छ अरे मासु त मिठै हो ठिकै छ भातसँग खानुलाई यतिको स्वासा गरिएन भने त किन पिरो खानु सुँगुरको मासु चाहिँ कसरी खान्छ मान्छेले बसे त नखा असर गर्छ कसरी खान्छ गुरुङ ब्लक हो है के हो त्यो दाँत काट्ने बहिनीको च्यानल गुरुङ ब्लकै हो कसरी खान्छ त्यो बहिनीले सुँगुरको मासु
यत्रो यत्रो मुठीको बाक्लो बोसो हुन्छ होइन भन्छ खाइसकेको थियो रातभरि टोइलेट कुद्दो होला क्या त बहिनी अब त्यो भिडियोमा देखाउनुको लागि त ग्रम ग्रम खान्छ यस्तो बोसो हारा पचाउने सक्ने शक्ति त कसैसँग नै हुँदैन होला यार मिठो पनि फेरि साह्रै मिठो गरेर खान्छ हौ खाइ नै मनपर्छ मलाई त्यो बुझ्नु कुखुराको खुट्टाले दाँतै भाँचेको नि कुखुराको खुट्टाले हो र कुखुराको के यस्तो हो यस्तोले तान्दाखेरि म त मन भयो काटेर होला मलाई नि मन भयो मिठो चाहिँ लास्टै मिठो नि भोलि पो रुच्छ त भोलि रुच्छ मजाले मासु चाहिँ नम्बर वानै मिठो भएछ क्वालिटीमा चाहिँ सुँगुरको मिठो नहुँदो रहेछ हौ त्यस्तो मिठो चाहिँ भएन खसीको जतिको चाहिँ होइन नि मिठो हुन्छ मिठो छ है मिठै छ खानु त तर खसीको खाने पानी भएर होला सुँगुरको त्यति मिठो नभएको है भएको हो त गाइस हामीले चाहिँ अब दिनभरि त्यो एउटा डल्लै सुँगुर हुट्याएको नि त त्यो भएर होला अब मासु काटेको भएर होला पुरै त्यो नाक लागेर पुरै अमान भइरहेछ त्यही भएर भने यसरी त्यति खान सकिएन तर यो भोलि खानु भने नि चिर्लिप्पै बनाइन्थ्यो क्या गाइस आजको भिडियो यस्तै हो गाइस कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है त होइन काटेपछि नि जसलाई पनि अमन हुन्छ भन्छन् नि त हामीलाई मात्रै होइन जसलाई पनि अमन हुन्छ त्यो आन्द्रा भुँडी केलाउँदा काट्दा पकाउँदा त्यही भएर होला अमान भयो क्या ल त गाइस बाई बाई